हेलो एभ्रिवान, हामी चाहिँ बीएससी सीएसआईटी फर्स्ट सेमेस्टरको म्याथमेटिक्स हेरिरहेको थियौँ र त्यसमा हामीले लिमिट्स एन्ड कन्टिन्युटीको बारे डिस्कस गरिरहेको थियौँ है। सो लिमिट्स एन्ड कन्टिन्युटी हामीले क्लास 11 क्लास 12मा पनि पढ्दै आएको कुरा हो। सायद अहिले क्लास 10 को अप्सनल म्याथमेटिक्सको सिलेबसमा पनि छ होला लिमिट्स एन्ड कन्टिन्युटी, तर जस लिमिट्स एन्ड कन्टिन्युटी हाम्रो लागि केही नयाँ कुरा होइन। तर यति कुरा हो कि हामीले कङ्क्रिट तरिकाले के हो लिमिट्स एन्ड कन्टिन्युटी भन्ने कुराहरू सायद हेरेका छैनौँ होला। र यो जुन च्याप्टर छ यसमा लिमिट्स र कन्टिन्युटी एक्ज्याक्टली के हो र यसको युज कसरी हुन्छ, हामीले कसरी युज गर्दै आएको, त्यसमा के रङ एप्रोच युज गर्यौँ हो, त्यो कुराहरू चाहिँ अलिकति बुझ्न जरुरी छ हैन। र जेनरली हामीले डेफिनेसनकै हिसाबमा काम गर्छौँ। लिमिट्स एन्ड कन्टिन्युटीमा हामीले मेन कुरा भनेको लिमिट्स आज पढ्छौँ हामीले, त्यसमा प्रिसाइज डिफिनेसन अफ लिमिट एट इन्फिनिटीको कुरा हेर्छौँ र त्यसपछि कन्टिन्युटी र एसिम्प्टोट्सहरूको कुराहरू जेनरली हामी सायद अर्को भिडियोमा हेर्छौँ होला। सुरुमा थोरै हामीले जुन कुराहरू पढ्यौँ लिमिटको बारे, त्यो कुराहरूको बारेमा हामी थोरै डिस्कसन गरौँ। सो रिभ्यू अफ लिमिट्स जस्तो भनौँ न यसलाई। हामीले के पढाएको थियौँ भन्दाखेरि, जस्तै सपोज हामीसँग एउटा फङ्सन छ एफएक्स इज इक्वल्स टु एक्स क्युब प्लस एक्स भन्ने छ है। बुककै इक्जाम्पल लिइरहेको छु मैले। एफएक्स इज इक्वल्स टु एक्स क्युब प्लस एक्स भन्ने एउटा सर्टेन फङ्सन छ र यो एक्स चाहिँ यहाँनिर के हुनसक्छ त, एक्स एउटा रियल नम्बर हुनसक्छ होइन, एउटा रियल नम्बर हुन पाए, जुन पनि रियल नम्बर हुनसक्छ र एफएक्सको भ्यालु पनि सर्टेन रियल नम्बर हुन पाउँछ। सपोज मैले एक्स को भ्यालु चाहिँ 1.1 लाएँ, 1.1 लायो भने कति आउँछ 2.431 आउँछ है। त्यसै गरी मैले 1.01 लाएँ, 1.01 लाउँदा 2.040301 आउँछ। त्यसै गरी 1.001 लाउँदाखेरि यहाँनिर के आउँछ 2.004003001 आउँदो रहेछ हैन। त्यसै गरी मैले f को भ्यालु चाहिँ यहाँनिर 0.9 पुट गरे भने यो भनेको 1.629 आउँदो रहेछ। त्यसै गरी 0.99 पुट गरे भने 1.960299 आयो। फेरि मैले 0.999 पुट गरे भने के आउँदो रहेछ 1.996000299 भनेर आउँदो रहेछ। यहाँनिर दुईटा सेट अफ भ्यालुज जस्तो देखियो हामीले। यहाँबाट के देख्न सकिन्छ नि, हेर्नुहोस् त। पहिलो यो तीनवटा भ्यालुजहरू जति जति मैले 1 को नजिकै लगिरहेको छु हैन, 1.01 1.001 भनेको x को भ्यालुलाई के गरिरहेको छु 1 को नजिकै लगिरहेको छु, एक्ज्याक्टली 1 बनाएको छैन। त्यति के हुँदो रहेछ, मेरो fx को भ्यालु चाहिँ के हुँदो रहेछ 2 को नजिकै जाँदो रहेछ। हेर्नुहोस् त, यहाँ 2.4 आयो, यहाँ 2.04 आयो, यहाँ 2.004 आयो। अब 001 युज गऱ्यो भने 2.0004 हो, त्यस्तै अब भ्यालुजहरू आउला हैन। र त्यसै गरी यहाँ पनि हेर्नुहोस्, यहाँ पनि मैले x लाई 1 कै नजिकै लान खोजिरहेको छु। 0.9 1.629 आयो, 0.99 गर्दा 1.960299, त्यसै गरी 0.999 गर्दा 1.996000299 आयो। भनेपछि सपोज मैले 1 लाई चाहिँ यो साइडबाट भनेपछि 0.9 0.99 0.999 हामीले एउटा नम्बर लाइनमा हेर्यौँ भने, र यतापट्टिको साइडबाट ल्याउने भनेको के पुट गरिरहेछौँ त हामी 1.1 1.01 त्यसरी 1.001। यसरी जुनै साइडबाट मैले ल्याएर पनि 1 को नजिकै ल्याउन खोजेँ भने के हुँदो रहेछ, मैले जति 1 को नजिकै ल्याउँछु त्यति मेरो y को भ्यालु चाहिँ 2 को नजिक आउँदो रहेछ हैन, 2 को नजिक आउँदो रहेछ। तर मैले एक्ज्याक्टली 1 बनाएको छैन। के हुँदो रहेछ त, एक्ज्याक्टली 1 बनाएको छैन भने एक्ज्याक्टली 2 पनि आउँदैन, तर 2 पनि भन्न सकिन्छ यसलाई, किनभने 2.004। अब जति मैले 1.000 जति बढाउँदै गएँ, जति 1 को नजिक लान्छु त्यति हाम्रो 2 को भ्यालुतिर यो चाहिँ बढ्ने रहेछ। ठिक छ हो, यसलाई के भन्छ त लिमिट लिनु जस्तो भन्छ। सो यदि मैले सिधै 1 हाल्ने हो भने त के आउँछ, f1 भनेको चाहिँ 2 भनेर आउँछ
हैन। तर 2 म कहिले पनि 1 त हाल्दिनँ। सो मैले जब लिमिट x टेन्ड्स टु 1 f x गर्छु त्यो भनेको चाहिँ 2 भन्नुको मतलब के हो, जति जति मैले x लाई 1 को नजिक लान्छु नि त्यति त्यति fx चाहिँ 2 को नजिक नजिक जान्छ भन्न खोजे हो। अब यहाँनेर एउटा के कुरा चाहिँ नमिल्न सक्छ भने यहाँनेर x टेन्ड्स टु 1 लेखेको छ, यहाँ इजिकल्स टु लेखेको छ र भनिरहेछ कि fx इजिकल्स टु 2 हुन्छ, 2 हुँदैन, नजिक जान्छ भनिरहेछ। सो यहीँनेर हाम्रो अब अलिकति यो डेफिनेसनले फेल खान्छ, किनभने यसले एक्ज्याक्ट कुरा त भनिरहेको छैन हैन। सो यसलाई अलिकति हामीले डिफाइन गर्न खोजौँ, किन हामीले इजिकल्स टु लेख्यौँ होला, किन केही भ्यालुजहरू यस्तो हुन्छ होला भन्ने कुराहरू आउन सक्छ। सो अलिकति हामीले डेफिनेसनसँग हेरौँ यहाँनेर। सपोज लिमिट x टेन्ड्स टु a f x इजिकल्स टु l लेखेँ अरे मैले, यसले के भनिरहेछ, जति जति x चाहिँ a को नजिक जान्छ लिमिट हाम्रो l हुन्छ। यसको भन्नुको मतलब लिमिट अफ fx एज x एप्रोचेज a, x अप्रोचेज a भन्नुको मतलब जति x a को नजिक पुग्छ लिमिट के हुन्छ, इक्वल्स l हैन। जति जति x a को नजिक जान्छ त्यति त्यति fx चाहिँ l को नजिक अथवा इक्वल हुन जान्छ। त्यही भएर यहाँनिर के बुझ्नु पर्ने हुन्छ भन्दा हामीले fx लाई l को एकदमै नजिक बनाउन सक्छौं x यदि हामीले a लाई a को एकदमै नजिक बनायौं हैन। जसरी यहाँनिर x लाई हामीले जति जति नजिक लान्छौं नि 1 को, जुन साइडबाट पनि हुन सक्छ, हामीले यसरी राइट टु लेफ्ट लादा पनि भयो अथवा लेफ्ट टु राइट लादा, जुनै डिरेक्सनबाट लादा पनि हामीले 1 को नजिक लग्यौं x को भ्यालु भने fx 2 को नजिक आउँछ। अब 0.99 त हामीले जति पनि लिन सक्छौं नि, 0.999999 जति लिन्छौं नि, हो मैले यति लिए भने fx पनि एकदमै नजिक आउँछ होला 2.0000 यो भन्दा पनि यहाँनेर यस्तै कुनै फर्मेटमा होला 1.99999 एक्ज्याक्टली 2 त हुँदैन तर लगभग 2 नै हो भनेर भन्न सकिन्छ। त्यसैगरी मैले 1.000000 यसरी 1 लग्यो भने यो त 1 को एकदमै नजिक भयो नि यो भ्यालु, यता पनि 2 को एकदमै नजिक आउँछ fx को भ्यालु, त्यही अनुसारको हाम्रो fx को भ्यालु आउँछ। तर एक्ज्याक्टली 2 कहिले पनि हुँदैन भन्न खोजे हो। डिफरेन्स यति कम हुन्छ कि त्यसलाई 2 नै भन्न पनि सकिन्छ, हो त्यस्तो भन्न खोजे हो है। सो हामीले के भन्नु पर्यो, fx विल बी के भन्नु पर्यो, आर्बिट्ररीली किन भनियो त भन्दा आर्बिट्ररीली क्लोज टु l किन भन्यो भन्दा हामीले जति चाहन्छौं त्यति नजिकै ल्याउन सक्छौं हैन। इफ x इज सफिसिएन्टली क्लोज टु a, एकदमै नजिकै हामीले x लाई a को एकदमै नजिकै ल्यायौं भने fx पनि l को एकदमै नजिक आउँछ। बट सिन्स x is not equals to a, so fx will not be equal to l, यो कहिले पनि हुँदैन किनभने x not equals to a छ। सो यदि हामीले लिमिटलाई डिफाइन गर्यौं भने कसरी डिफाइन गर्न सक्छौं त भन्दा एक्ज्याक्ट कुरामा सपोज एउटा फंक्सन हामीले डिफाइन गरौं a देखि रियल नम्बर सम्म हैन, एउटा सेट a देखि रियल नम्बर सम्म। सपोज हामीले भन्यौं कि l इज लिमिट अफ f, ठीक छ, एज x टेन्ड्स टु a, जति जति x a को नजिक जान्छ f चाहिँ l सम्म पुग्छ। इफ फर अल एप्सिलोन ग्रेटर देन 0 देयर इज सम डेल्टा ग्रेटर देन 0 such that x minus a is less than delta, then fx minus l will be less than epsilon। तो यसले के भन्न खोज्छ, अब यो त तपाईलाई थाहा छँदैछ, यसले युनिभर्सल क्वान्टिफायर भनेर भन्छ, युनिभर्सल क्वान्टिफायर भनेर भन्छ र यसलाई एक्जिस्टेन्शियल भन्छ है। यसलाई के भन्छ त, एक्जिस्टेन्शियल क्वान्टिफायर भनेर भन्छ। यो युनिभर्सल क्वान्टिफायरले फर अल भन्छ, यो एक्जिस्टेन्शियल क्वान्टिफायरले चाहिँ फर सम भ्यालुज भनेर बुझाउन खोजिरहेछ हैन। यति हो यहाँको डिफरेन्स।
फर सम र फर अल भ्यालुजहरू रिप्रेजेन्ट गर्न खोजिरहेछ यसले। सो फर अल एप्सिलोन ग्रेटर देन 0 देयर विल बी सम डेल्टा ग्रेटर देन 0। अब यो दुईटा नम्बर्सहरू आफैमा एकदमै सानो नम्बर्सहरू हो, ठिक छ, भेरी स्मल नम्बर्सहरू हो। यसले के बुझाइरहेछ भन्ने कुरा हामी एकैछिनमा पनि हेर्छौँ। यसले के भन्न खोजिरहेको एउटा टेन्टेटिभ भाषामा भन्नुपर्दा यदि मैले x माइनस a को भ्यालु जुन छ हैन, x माइनस a को भ्यालु चाहिँ यो डेल्टा आफैमा सानो नम्बर छ, यो भन्दा एकदमै सानो बनाउन खोजे हैन, डेल्टा भन्दा मैले सानो बनाए भने हैन, x को भ्यालु x माइनस a को भ्यालु भनेपछि x लाई a को एकदमै नजिकै लगे भन्न खोजे हो, ठीक छ। डेल्टा आफैमा एकदमै सानो छ र x माइनस a मैले एकदमै सानो बनाउनुको मतलब x र a त एकदमै एकअर्काको नजिकै छ भनेर भन्न खोजे जस्तो हो, ठीक छ। जस्तै सोचौं कि डेल्टाको भ्यालु चाहिँ 0.00001 हो र हामीले के भनिरहेछौँ x माइनस a को एब्सोल्युट भ्यालु चाहिँ लेस देन 0.0001 हो भनेर भन्यौं भने यो भ्यालु त आफैमा एकदमै सानो हुनु पर्यो नि त हैन। सो x माइनस a को भ्यालु आफैमा एकदमै सानो हुन्छ भने देन हामीसँग एउटा यस्तो नम्बर हुन्छ एप्सिलोन हैन, डेल्टा भयो, एप्सिलोन यस्तो खालको नम्बर हुन्छ जुन भन्दा सानो चाहिँ हाम्रो fx माइनस यल हुन्छ। भन्नुको मतलब fx र यल पनि एकदमै सानो हुन सक्छ, fx र यल पनि एकअर्काको एकदमै नजिकै हुन सक्छ भनेर बुझ्न खोजिरहेको छ यहाँ, ठीक छ। कुरा चाहिँ यति भन्न खोजे हो, यदि x माइनस a को भ्यालु एकदमै सानो हुन सक्छ भने fx माइनस l बीचको भ्यालु पनि एकदमै सानो हुन सक्छ अथवा यिनीहरू एकदमै नजिकै हुन सक्छन् भनेर भन्न खोजे हो। यहाँनिर कुरा क्लियर नहुन सक्छ, तर जब हामीले प्रिसाइज डेफिनेसन अफ लिमिट भन्ने कुरा हेर्छौँ त्यसपछि यो कुरा सायद अलि मजाले क्लियर होला अझै है, र प्रब्लम्सहरू गर्न थालिसकेपछि अझै क्लियर हुन्छ। सुरुमा चाहिँ हामीले वान साइडेड लिमिट्सहरूको कुरा हेरौँ। हामीले वान साइडेड लिमिट्स अघि भर्खरै माथि एक्जाम्पलमा हेरिसक्यौँ, तर अलिकति यसलाई प्रिसाइज डेफिनेसन पनि दिउँ। पहिलो छ लेफ्ट ह्यान्ड लिमिट भनेर छ है, के छ त लेफ्ट ह्यान्ड लिमिट भनेर छ। के हो त लेफ्ट ह्यान्ड लिमिट भनेको भनेर सोधिरहेछ। सिम्पल कुरा हो, सपोज हाम्रो यो नम्बर लाइन भयो है, यो a भन्ने भ्यालु छ, यदि एउटा x भन्ने भ्यालु यहाँ हिँडिरहेछ र ऊ चाहिँ लेफ्ट साइडबाट आइरहेछ, सपोज यो 0 भयो यो a भयो हैन, सपोज गरौँ मात्र सपोजिसन, र ऊ चाहिँ x को भ्यालु लेफ्ट साइडतिरबाट आइरहेछ भन्नाले x को भ्यालु के भइरहेछ, इन्क्रिमेन्ट हुँदै आइरहेको छ अथवा एसेन्डिङ अर्डरमा आइरहेछ है, ठीक छ। जस्तै म 3 मा पुग्नु छ भने म 1 मा पुगे, त्यसपछि 2 मा पुगे, 2.5 मा पुगे, 2.9 मा पुगे, यसरी हैन इन्क्रिमेन्टमा आइरहेछ। म चाहिँ लेफ्ट टु राइट बढिरहेछु भने यसरी मैले यसलाई लेफ्ट ह्यान्ड लिमिट झिकेको भनेर भन्न सक्छु, ठीक छ। यसरी मैले x लाई a को नजिकै लगे लेफ्ट साइडतिर भने लेफ्ट साइडतिरबाट भने यसलाई चाहिँ लेफ्ट ह्यान्ड लिमिट भनेर भन्छ। यसलाई डिफाइन गर्नुपर्दा कसरी डिफाइन गर्न सकिन्छ भन्दा फर अल एप्सिलोन ग्रेटर देन 0 देयर इज सम डेल्टा ग्रेटर देन 0 such that for all x belongs to a, capital A minus delta less than x less than a छ, then fx minus l चाहिँ के हुन सक्छ त एप्सिलोन हुन सक्छ भनेर भन्न खोजे हो। सो यसले कस्तो खालको कुरा भन्न खोज्यो भने सपोज मैले यहाँनिर एउटा सानो ग्राफ लिन खोजे, यो भनेको x भयो रे, यतापट्टि के छ y छ है। अब मैले एउटा यहाँनिर सर्टेन ग्राफ लिए, यो सपोज पोइन्ट a हो है। अब यहाँनिर मैले एकदमै यसको नजिकै भ्यालु a माइनस डेल्टा लिए हैन, र म चाहिँ यताबाट यता अप्रोच गर्न खोजिरहेछु। यताबाट सपोज यो एउटा भ्यालु भयो, यो भनेको सायद a माइनस डेल्टा भनेपछि fx माइनस डेल्टा भयो र यतापट्टि भ्यालु के छ त यहाँ fa छ। सो म a माइनस डेल्टाबाट यता एप्रोच गरिरहेको छु नि, बिस्तारै यसको नजिकै आइरहेछु नि हैन, a को नजिकै आइरहेछु हैन, a को नजिकै आइरहेछु म, अथवा यसलाई चाहिँ मैले
एल पनि भन्न मिल्छ। यदि ए माइनस डेल्टा हुँदै, अब यो डेल्टाले काम के गरिरहेछ, डेल्टाको भ्यालु म झन् सानो लिँदैछु, बुझिराख्नु भएको छ। डेल्टाको भ्यालु म झन् सानो लिँदैछु, किन भन्दा सपोज म लेफ्ट टु राइट आइरहेछु भने, लेफ्ट टु राइट आइरहेछु भने यो डिस्टेन्स भनेको ए हो र यति डिस्टेन्स भनेको कति लिएँ मैले, ए माइनस डेल्टा लिएँ। यदि मैले अब घटाइरहेको छु भने डेल्टाको भ्यालु मैले जति सानो लिन्छु यो ए माइनस डेल्टाको भ्यालु जति त्यति नै नजिक आउन थाल्छ कि थाल्दैन त, हैन? जस्तै मैले 2 माइनस 1 गऱ्यो भने 1 हुन्छ, 2 माइनस 0.5 गऱ्यो भने कति आउँछ, 1.5 आउँछ, 2 माइनस 0.01 गऱ्यो भने कति आउँछ, 1.99 आउँछ नि। भनेपछि जति म यो डेल्टाको भ्यालु सानो लिन्छु त्यति के हुन्छ त, म यतातिर एतिर एप्रोच हुँदै गर्छु र त्यति बेला के हुन्छ, यो एफ एक्स माइनस एल पनि के हुन्छ, एकदमै यसको डिस्टेन्स पनि सानो हुन्छ। अथवा यो एक्स माइनस डेल्टा पनि यसरी माथि सर्दै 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 एलतिर पुग्न खोज्छ र यिनीहरूको डिफ्रेन्स जुन छ यहाँनिर हामीले गऱ्यौँ भने यो जुन डिफ्रेन्सहरू हुन्छ नि, यो डिफ्रेन्स पनि घट्दै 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 नै गइरहेको हुन्छ। यो भयो लेफ्ट ह्यान्ड लिमिट। म लेफ्ट साइडतिरबाट एप्रोच गर्दैछु, ए माइनस डेल्टाबाट म एतिर अप्रोच गर्दैछु र डेल्टाको भ्यालुमा बिस्तारै घटाउँदै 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 लगिरहेको छु। यसरी घटाउँदै लग्यो भने के हुन्छ, म एतिर पुग्यो भने, एतिर पुगिरहेको छु भने एफ एक्स माइनस एलको भ्यालु पनि सानो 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 हुँदै जान्छ। ठिक छ? अथवा सिम्पली तपाईले बुझ्नु पर्यो, अब यो डिफिनेसन त बुझ्नै पर्ने हुन्छ, डिफिनेसन त बुझ्नु भयो होला, ए माइनस डेल्टा किन लेखेँ मैले भनेर र यो भ्यालु किन लेखेँ भनेर, हैन? र माथिको डेफिनेसन अनुसार के थियो भन्दा यहाँ एक्स माइनस डेल्टा थियो, यसले चाहिँ कस्तो खालको भ्यालु दिइरहेको हुन्छ, ए माइनस डेल्टा लेस देन एक्स अनि यहाँनिर ए प्लस डेल्टा हुन्छ। मैले यति पार्ट मात्रै लिएँ, मैले यसरी पनि लिमिट डिफाइन गर्न सक्छु, तर यसलाई चाहिँ लेफ्ट ह्यान्ड लिमिट भन्छ। एक्ज्याक्टली मैले लिमिटै डिफाइन गरेको चाहिँ होइन यो, है? जस्ट मैले लेफ्ट ह्यान्ड साइडबाट म एमा एप्रोच गरेँ भने के हुन्छ भनेर मैले यहाँ डेफिनेसन मात्रै हेरेँ हो। ठिक छ कुरा? सो यो भयो लेफ्ट ह्यान्ड लिमिटको कुरा। म लेफ्ट साइडबाट एतिर एप्रोच गरेँ भने, ए को एकदमै नजिकै पुग्यो भने एफएक्स माइनस एल पनि सफिसियन्टली स्मल हुन्छ भनेर भन्न खोजे हो। अर्को छ अब राइट ह्यान्ड लिमिट भनेर छ। के छ त हाम्रो राइट ह्यान्ड लिमिट भनेर छ। सो के हुन्छ होला त राइट ह्यान्ड लिमिटमा, अब म चाहिँ सपोज यो मेरो नम्बर लाइन भयो, म 2 तिर एप्रोच गर्नुपर्ने छ र म राइटबाट लेफ्टतिर आइरहेको छु भने यहाँनिर सपोज 5 छ भने 4 हुन्छ, त्यसपछि 3 हुन्छ, त्यसपछि 2.5 होला, त्यसपछि सानो सानो हुँदै 2.0001 हुँदै यदि म यसरी डिसेन्डिङ अर्डरमा भ्यालुजहरू लिइरहेको छु। ठिक छ? डिसेन्डिङ अर्डरमा म भ्यालुजहरू लिएर 2 सम्म पुग्ने कोसिस गरिरहेको छु भने त्यो भनेको राइट ह्यान्ड लिमिट जस्तो हो। यसलाई डिफाइन गर्नु पर्दा फर अल एप्सिलोन ग्रेटर देन 0 देयर इज सम डेल्टा greater than 0 such that for all x belongs to a, के लेख्न सकिन्छ त, a less than x less than a plus डेल्टा। यसलाई मैले मेटाइदिएँ, बुझ्नु भयो होला यो कुरा, है? सजिलो छ, त्यस्तो गाह्रो कुरा केही पनि छैन, अलिकति स्टडी गर्नुपर्ने मात्रै हो। यहाँनिर एफएक्स माइनस एल चाहिँ लेस देन के लेख्न सकिन्छ, यहाँनिर एप्सिलोन हुन्छ भनेर लेख्न सकिन्छ। ठिक छ? ठ्याक्कै अगाडिको डेफिनेसनमा हामीले पछाडि थपे जस्तो मात्रै भयो। यसले अब ग्राफिकल्ली बुझाउने हो भने सपोज मैले यहाँनिर एउटा ग्राफ लिएँ, एउटा सर्ट एन्ड कर्भ हुन सक्छ। सपोज यो पोइन्टमा चाहिँ ए छ अरे, है? यो पोइन्टमा ए छ र यदि मैले ए भ्यालु पुट गरेँ भने ठ्याक्कै लिमिट एल आउँछ। अब यहाँनिर मैले अर्को भ्यालु लिएँ अरे, हैन? यो भ्यालु भनेको चाहिँ यहाँनिर ए प्लस डेल्टा छ, यतापट्टि कति हुन्छ त एफ ए प्लस डेल्टा हुन्छ। अब म ए को नजिकै पुग्नु पर्यो भने त मैले डेल्टाको भ्यालु डिक्रिज गराउँदै जानु पर्यो नि, हैन? सपोज यतापट्टि 2 छ, मेरो ए प्लस डेल्टाको भ्यालु 3 छ भने मैले यसलाई के लेख्न सक्छु, 3 लाई मैले
2 प्लस 1 लेख्न सक्छु। अब यो 1 लाई मैले घटाउँदै जानु पर्यो। 1 लाई 0.5 बनायो भने 2.5 हुन्छ। त्यसपछि 0.05 बनायो भने 2.05 हुन्छ। त्यसैगरी 0.005 बनायो भने 2.005 हुन्छ। सो जति मैले डिक्रिज गर्दै लान्छु त्यति म a को नजिक पुग्छु। र यहाँ माथि के भइरहेछ, जति जति म डेल्टालाई घटाउँदै लगिरहेछु यो भ्यालु पनि सपोज यहाँनेरि मेरो a प्लस डेल्टा बाई 2 छ भने ठ्याक्कै मेरो भ्यालु कहाँ आइपुग्यो त हेर्नुहोस् त, यहाँ भनेको f a प्लस डेल्टा बाई 2 भयो। यसरी मैले डेल्टालाई घटाउँदै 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 लग्यो भने l को नजिकै एप्रोच गर्ने रहेछ नि। हो यस्तो खालको कुरा जहाँ चाहिँ मैले डेल्टाको भ्यालु के गरिरहेछु, घटाइरहेछु, तर यहाँनेरि म डिसेन्डिङ अर्डरमा गइरहेछु। अघि के थियो त a माइनस डेल्टा थियो र म यता साइडमा एप्रोच गरिरहेको थिएँ हैन। यहाँ पनि डेल्टाको भ्यालु घटाइरहेको थिएँ हैन। यहाँ डेल्टा पोजिटिभ थियो, यहाँनेरि नेगेटिभ थियो। यहाँनेरि मैले डेल्टाको भ्यालु बढायो भने के हुन्छ, यो भ्यालु त यतातिर सर्दिन्छ नि। यहाँनेरि डेल्टाको भ्यालु मैले बढाएको भए के हुन्थ्यो, यो यतापट्टि सर्दिन्थ्यो हैन। तर मैले दुई साइडमा के गरिरहेको छु, डेल्टाको भ्यालु इन्क्रिमेन्ट गरेर के गरिरहेको छु, एउटालाई यतातिर एउटा एप्रोच गराए, यो लेफ्ट ह्यान्ड लिमिट भयो। र a प्लस डेल्टालाई मैले यताबाट एप्रोच गराए, यो भनेको चाहिँ के भयो त राइट ह्यान्ड लिमिट दिइरहेछ भने यहाँनेरि यसले चाहिँ हामीले के दियो त राइट ह्यान्ड लिमिटको डेफिनेसन दिन गयो। मैले यो डेल्टाको भ्यालु जति सानो बनाउँछु नि हैन, एप्साइलोन पनि मैले त्यति नै सानो बनाउन सक्छु भन्न खोजे हो। ठीक छ, यदि म राइट साइडबाट एप्रोच गरे भने पनि डेल्टाको भ्यालु मैले जति सानो बनाउँछु हैन, डेल्टाको भ्यालु मैले जति सानो बनाउन सक्छु एप्साइलोन पनि त्यति नै सानो बन्न सक्छ है। हो त्यसरी पनि बुझ्न सकिन्छ। अथवा एप्साइलोन मैले जति सानो बनाउँछु डेल्टा पनि त्यति नै सानो बनाउन सकिन्छ भनेर भन्न खोजे हो। ठीक छ, अल्फा प्लस a प्लस डेल्टा र a को भ्यालु मैले एकदमै नजिकै बनाएँ भने मेरो fx माइनस l को भ्यालु पनि एकदमै नजिकै नै हुन जान्छ भनेर यसरी कुरा पनि बुझ्न सकिन्छ। ठीक छ, यो भयो। र एउटा कुरा हामीले बुझ्नुपर्ने भनेको सपोज अब मैले दुई साइडबाटै कुरा गरेँ, मैले एउटा ग्राफ लिएँ यहाँनेरि, मैले फेरि त्यस्तै खालको एउटा कर्भ बनाएँ। सपोज यो पोइन्ट भनेको मेरो a भयो है, र यहाँनेरि लिमिट l छ। सपोज गरौँ अब यतापट्टि a माइनस डेल्टा छ र यतापट्टि के छ त a प्लस डेल्टा छ। सो यतापट्टि के आउँछ f a माइनस डेल्टा र यतापट्टि के आउँछ f a प्लस डेल्टा आउँछ। अब तपाईले लेफ्ट ह्यान्ड लिमिट गर्नु भनेको के हो त, यसलाई यतापट्टि a तिर पुर्याउनु हो डेल्टाको भ्यालु घटाउँदै, यसलाई पनि यतातिर पुर्याउनु हो डेल्टाको भ्यालु घटाउँदै। भनेपछि a प्लस डेल्टा पनि यतातिर जान खोजिरहेछ, घटिरहेछ। a माइनस डेल्टा के भइरहेछ, बढिरहेछ। हाम्रो लिमिट भनेको l तिर पुग्नु हो। सो के हुनु पर्यो, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको चाहिँ लिमिट के हुनु पर्यो, एउटै हुनु पर्यो। त्यति बेला हामीले के भन्न सक्छौँ, लिमिट x टेन्ड्स टु a f x इज इक्वल्स टु l लेख्नुको मतलब चाहिँ के हो, जति जति x a को नजिकै पुग्छ fx र l को डिफरेन्स त्यति नै कम हुन्छ भनेर भन्न सकिन्छ। यो x टेन्ड्स टु a ले आफैमा लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटलाई आफूभित्र राखेको हुन्छ। सपोज लेफ्ट ह्यान्ड लिमिट मात्रै भन्नु पर्यो भने हामीले के लेख्छौँ भने यहाँ लिमिट x टेन्ड्स टु a माइनस f x इज इक्वल्स टु l लेख्न सक्छौँ। यसको मतलब हामी चाहिँ एसेन्डिङ अर्डरमा यो साइडबाट लेफ्ट टु राइट आइरहेछौँ भन्न खोजे हो। त्यसै गरी लिमिट x टेन्ड्स टु a प्लस f x इज इक्वल्स टु l, यति गऱ्यौँ भने हामीले के भन्छौँ त, ए यो चाहिँ राइट साइडबाट लेफ्टतिर आइरहेको छ। तपाईँहरूको मनमा क्वेसन होला किन यो दुईटा गरिराख्नु पर्यो, सिधै यो गर्दा हुँदैन? होइन, कहिलेकाहीँ के हुन्छ हाम्रो कर्भ चाहिँ के हुनसक्छ, भाँचिएको हुनसक्छ। त्यति बेला तपाईँको भ्यालुजहरू जे छ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको भ्यालुजहरू, त्यो भ्यालुजहरू बेग्ला बेग्लै आउन सक्छ हैन। र यदि यो भ्यालु सेम भयो भने त्यो पोइन्टमा हाम्रो लिमिट छ भनेर भन्न सकिन्छ। तर यदि भ्यालुजहरू डिफ्रेन्ट भ्यालुजहरू आइपुग्यो भने हामीले के भन्नुपर्ने हुन्छ, सरी यसको लिमिट छैन। ठीक छ, जस्तै कस्तो कस्तो कर्भ आउन सक्छ भने सपोज मैले यहाँनेर एक्सिस यसरी बनाएँ, यो एक्स एक्सिस भयो, यो वाइ एक्सिस भयो। एउटा कर्भ यताबाट आयो यहाँ पोइन्टसम्म पुग्यो हैन। सपोज गरौँ
यो भ्यालु चाहिँ 2 हो, यहाँसम्म पुग्दाखेरि 2 भयो अरे। अर्को के छ, यहाँबाट यतातिर गयो। अब यो कर्भ त भाँचिएको छ हैन, यो कर्भ त ब्रेक भएको छ। यतापट्टि अब सायद यहाँनिर एउटा यो 5 भन्ने भ्यालु भयो, यहाँनिर अर्को पोइन्ट छ हैन। यो कर्भ चाहिँ के हो त, y = fx भन्ने कर्भ हो। अब यहाँनिर हामीले यसो हेरौँ त, तपाईलाई सोध्यो लिमिट x टेन्ड्स टु 2 fx एक्जिस्ट हुन्छ भनेर कसैले सोध्यो अरे, एक्जिस्ट हुन्छ भनेर सोध्यो भने तपाईले के गर्नुहुन्छ त, सुरुमा लेफ्ट ह्यान्ड लिमिट चेक गर्नुभयो, लिमिट x टेन्ड्स टु 2 माइनस गर्नुभयो। 2 माइनस भनेको यो साइडबाट पोजिटिभ 2 तिर आइराख्नु भएको छ भने चाहिँ यो कर्भमा हेर्नुहुन्छ तपाईले, यहाँबाट यो पोइन्टमा सर्दै सर्दै यो पोइन्टमा सर्दै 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 आउनुभयो, तपाईले त भेट्नुभयो ए यो रहेछ भ्यालु भनेर हैन। यति भ्यालुले चाहिँ मलाई के दियो त, यो भ्यालु भनेको चाहिँ मेरो लिमिट हुने रहेछ है f टेन्ड्स टु 2 मा। सपोज मैले यसलाई L1 भनेर नाम दिए। त्यसै गरी तपाईले के गर्नुभयो, अर्को चोटी लिमिट x टेन्ड्स टु 2 प्लस fx गर्नुभयो हैन, यहाँनिर अनि fx गर्नुभयो, तपाईले भेट्नुभयो L1। 2 प्लस भनेको त पोजिटिभबाट नेगेटिभतिर आउनुहुन्छ, सरी यता राइट टु लेफ्ट आउनुहुन्छ भनेपछि पोजिटिभदेखि यो 2 आउन, यतातिरबाट ठुलोबाट सानो आउन खोजिराख्नु भएको छ। ठुलोबाट सानो आउनु भयो भने तपाईले के देख्नुहुन्छ, ए यो भ्यालु चाहिँ रहेछ है भन्नुहुन्छ। यताबाट के आयो त, L2 आयो भने चाहिँ के भेट्नुभयो, यो L2 भेट्नुभयो। तर L1 इज नट इक्वल्स टु L2 छ नि, हेर्नुहोस् त L1 र L2 को भ्यालु इक्वल छ त छैन नि। सो हामीले के भन्न सक्यौं, ए x टेन्ड्स टु 2 चाहिँ एक्जिस्ट हुँदैन रहेछ है, यो कुरा चाहिँ एक्जिस्ट हुँदैन रहेछ भन्ने कुरा थाहा पाउनुभयो नि तपाईले। हो यसरी तपाईले काम गर्न सक्नुहुन्छ। यहाँनिर देख्नुभयो यसरी ग्राफ ब्रेक भएको रहेछ भने त हामीले एक्ज्याक्टली लिमिट भनेको यो हुन्छ, यति भ्यालु हुन्छ भनेर त भन्न नसक्ने रहेछौं नि हैन। सो यो कुराहरु थोरै ख्याल गर्नुपर्ने हुन्छ यस्तो बेलामा। ठीक छ कुरा, मेन कुरा भनेको चाहिँ यही नै हुन जान्छ है। र जस्तै तपाईलाई के क्वेशन पनि आउन सक्छ भने, प्रुभ दैट कि लिमिट x टेन्ड्स टु 0 मोडुलस अफ x डिवाइडेड बाइ x डजन्ट एक्जिस्ट भनेर सोध्न सक्छ। डजन्ट एक्जिस्ट यसमा पनि तपाईले के गर्नुहुन्छ, सुरुमा लेफ्ट ह्यान्ड लिमिट चेक गर्नुहुन्छ, लिमिट x टेन्ड्स टु 0 माइनस एब्सोल्युट भ्यालु अफ x। यहाँनिर अब यो x त ठिकै छ, तर मोडुलसको डेफिनेसन अनुसार के हुन्छ, यो पीस वाइज फंक्शन हामीले फर्स्ट च्याप्टरमा हेरेका थियौं, x हुन्छ यदि x ग्रेटर देन अर इक्वल्स टु 0 हुन्छ र माइनस x हुन्छ यदि x लेस देन 0 छ। सो यदि म 0 बाट एप्रोच गरिरहेको छु, सरी नेगेटिभ तिरबाट 0 एप्रोच गरिरहेको छु भने यो के हुन्छ त, म त नेगेटिभ तिरबाट 0 तिर आइरहेको छु भनेपछि हामीले यहाँनिर लिमिट x टेन्ड्स टु 0 माइनस x डिवाइडेड बाइ x लेख्छौं भने यो भ्यालु कति आउने रहेछ, -1 आउने रहेछ। त्यसपछि लिमिट x टेन्ड्स टु 0 प्लस एब्सोल्युट भ्यालु अफ x बाइ x गर्नुको मतलब के हुन्छ, म चाहिँ पोजिटिभ साइडबाट हैन 5 4 3 2 1 हुँदै 0 एप्रोच गरिरहेको छु भनेपछि यो भ्यालु त मैले जस्ताको त्यस्तै पोजिटिभ लेख्दा भयो, कति आयो त 1 आयो भनेपछि यहाँनिर हेर्नुस् त मैले लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड निकाल्दाखेरि के भयो, -1 र 1 भयो, डिफरेन्ट भ्यालुजहरु आउने भयो। त्यही भएर यसको लिमिट एक्जिस्ट गर्दैन भनेर हामीले भन्न सक्छौं। ठीक छ, हो यस्तो कुराहरु आउन सक्छ। जस्तै अर्को पीसवाइज फंक्शन भनेको के हुन सक्छ, fx इज इक्वल्स टु रुट अन्डर x माइनस 4 इफ x इज ग्रेटर देन 4 छ हैन। र अर्को छ, सरी यहाँनेरि 8 माइनस 2x भनेर छ इफ x इज लेस देन 4 हैन। हामीले के सोधिरहेको छ, लिमिट x टेन्ड्स टु 4 fx एक्जिस्ट गर्छ कि गर्दैन भनेर सोधिरहेको छ। सो सुरुमा लेफ्ट ह्यान्ड लिमिट लियौं, x टेन्ड्स टु 4 माइनस भनेको सानो भ्यालु 4 भन्दा सानो भ्यालु देखि सपोज 1 2 3 4 हुँदै हामी आइरहेका छौं भने यो हामीले लिनु पर्यो। x लेस देन 4 देखि हामी 4 एप्रोच गरिरहेका छौं भने यो fx भनेको के हुन जान्छ, लिमिट x टेन्ड्स टु 4 माइनस 8 माइनस 2x भनेको यहाँनिर के हुन जान्छ, 8 माइनस 2 इन्टु 4 भनेको 0 हुन जान्छ। त्यसै गरी मैले लिमिट x टेन्ड्स टु 4 प्लस गरे fx गरे भने म त पोजिटिभ देखि 6 5 4 3 कस्तो त, x ग्रेटर देन 4 देखि म 4 एप्रोच गर्न खोजिरहेको छु भने लिमिट x टेन्ड्स टु 4 प्लस यहाँनिर
x माइनस 4 भनेको कति आउँछ यहाँ 4 माइनस 4 इज इक्वल्स टु 0 आउँछ है। सो यसरी यहाँबाट के देख्यो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चाहिँ एकअर्कासँग इक्वल हुँदो रहेछ हैन। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट एकअर्कासँग इक्वल हुँदो रहेछ, त्यही भएर यसको लिमिट एक्जिस्ट हुँदो रहेछ, एउटै पोइन्टमा लिमिट एक्जिस्ट हुँदो रहेछ भन्ने कुराहरू यहाँबाट बुझ्न सकिन्छ। ठीक छ, कुरा त्यस्तो गाह्रो छैन, सिम्पल कुराहरू नै छ है। त्यसपछि जेनरली हामी एक्जाम्पलकै प्रब्लमहरू सल्भ गरिरहेका छौँ, किनभने एक्जाम्पलमा पनि अलिकति रमाइलो इन्ट्रेस्टिङ कुराहरू नै छ हैन। त्यही भएर म एक्जाम्पल्सहरूको प्रब्लम सल्भ गरिदिरहेको छु र एक्सर्साइजको प्रब्लम्सहरू पनि हामी बिस्तारै सल्भ गर्छौँ, त्यसमा तपाईँ ढुक्क हुनु होला है। सपोज एउटा फङ्सन दिएको छ तपाईलाई f x इज इक्वल्स टु यहाँनिर यसरी एउटा फङ्सन दिएको छ, यसलाई के भनेको छ त ग्रेटेस्ट इन्टेजर फङ्सन, ग्रेटेस्ट इन्टेजर फङ्सन भनेर दिएको छ। अब सोध्यो तपाईलाई सो दैट लिमिट x टेन्ड्स टु 3 x डजन्ट एक्जिस्ट भनेर सोधिरहेछ। ग्रेटेस्ट इन्टेजर फङ्सन भन्यो, सो दैट लिमिट x टेन्ड्स टु 3 f(x) डजन्ट एक्जिस्ट भनेर भनिरहेछ है। यसले के सोध्यो भन्दा सपोज यो ग्रेटेस्ट इन्टेजर फङ्सन भनेको सपोज तपाईले कुनै एउटा सर्टेन इन्टरभल दियो, त्यो इन्टरभलमा सबसे ठुलो जुन हुन्छ एउटा भ्यालु, त्यो भ्यालु नै यसको इन्टेजर हुन्छ, जहिले पनि यो x को भ्यालु चाहिँ इन्टेजर हुन्छ भन्न खोजे। अब तपाईले यहाँ काम गरेपछि बुझ्नुहुन्छ है। सपोज गरौँ हाम्रो के हुन्छ, यो x इज इक्वल्स टु 2 हुन्छ फर 2 लेस देन अर इक्वल्स टु x लेस देन 3, किनभने 2 र 3 को बीचमा त यो इक्वल्स टु 2 मात्रै छ नि हैन, इक्वल्स टु 2 मात्रै छ यहाँनेरि, तर 3 सँग त इक्वल हुन पाउँदैन, 2.99999 हुन पाउँछ तर 3 हुन पाउँदैन नि। भनेपछि यदि यो इन्टरभल हामीले लियौं 2 लेस देन अर इक्वल्स टु x र लेस देन 3 लियौं भने यसको सबैभन्दा हाईएस्ट भ्यालु कति हुन पाउँछ 2 हुन पाउँछ हैन। कति हुन पायो त 2 हुन पायो, किनभने हामीले यो इन्टरभल लियौं भने यहाँनेरि सबसे हाईएस्ट भ्यालु 2 हुन पायो। सपोज 2 मात्रै किन, तपाईले त हामीले यहाँनेरि सपोज यसरी सोच्न सक्नुहुन्छ, हामीले के गर्यौं लिमिट x टेन्ड्स टु 3 माइनस गर्यौं र यसलाई यसरी लेख्यौं भने के हुन्छ त एक्ज्याक्टली 3 त कहिले पनि हुन सक्दैन नि यसको भ्यालु हैन, एक्ज्याक्टली 3 त कहिले पनि हुन सक्दैन। भनेपछि 3 भन्दा यो त हामी 1 2 हुँदै 3 सम्म पुग्ने कोसिस गरिरहेछौं नि। भनेपछि यसरी आउँदाखेरि यसको सबसे हाईएस्ट भ्यालु कति हुन सक्छ त भन्दा इन्टेजर भ्यालु भनेको त 2 मात्रै हुन पाउँछ नि। यतापट्टि -1 0 पनि छ अरे, तर यसको सबसे हाईएस्ट इन्टेजर भ्यालु त कति हुन पाउँछ 2 हुन्छ। त्यसैले ग्रेटेस्ट इन्टेजर फंक्सन भन्न खोजे हो। तपाईले यो कुरा अलिकति चित्त बुझेन भने तपाईले यो एप्रोचमा सोचेर नि काम गर्न सक्नुहुन्छ। तपाई यसरी -0 -1 0 1 2 3 हुँदै आइराख्नु भएको छ भने यसको सबसे हाईएस्ट भ्यालु 2 हुन्छ, किनभने 3 छुन पाउँदैन यसले। हामीले त 3 को नजिक पुग्ने हो, एक्ज्याक्ट 3 हुन पाउँदैनौं, नभए 3 लेख्थ्यौं। भनेपछि 3 भन्दा एक स्टेप सानो इन्टिजर भ्यालु कुन हो 2 हो, त्यसैले यसलाई 2 लेख्न पायौं। त्यसैगरी सपोज हामीले लिमिट x टेन्ड्स टु 3 प्लस गर्यौं, ग्रेटेस्ट इन्टिजर फंक्सन गर्यौं, ठीक छ। यसरी ग्रेटेस्ट इन्टिजर फंक्सन गर्यौं भने x टेन्ड्स टु 3 प्लस गर्यौं हैन, x टेन्ड्स टु 3 प्लस गर्यौं र हामीले एउटा काम गर्यौं। यहाँनेरि सिम्पली बुझ्न सकिन्छ। सपोज 3 प्लस भनेपछि हाम्रो लिमिट 3 हो, हामीले कतादेखि यतापट्टिदेखि इन्फिनिटी देखि एप्रोच गरिरहेछौं हैन। सपोज यो 6 भयो, यो 5 भयो, -5 लेखेछु, 5 4 भयो, यो 3.5 भयो, हुँदै हुँदै हामीले ठुलठुलो भ्यालु लिन सक्छौं। भनेपछि हामी 3 त कहिले पनि पुग्दैनौं, तर यहाँनेरि त जुन पनि भ्यालु हुन भयो। सो मैले यहाँनेरि लेखे एनी भ्यालु भनेर लेखे, तर 2 हुन सक्दैन हैन, 2 त यतापट्टि छ, 2 सम्म त पुग्ने कुरै भएन। जे होस् यहाँनेरि अब इन्टिजर भ्यालु जुनै पनि हुन सक्यो, तर 2 हुन पाएन, यो 2 हुन सकेन। भनेपछि यहाँबाट के बुझ्यो, यो दुईटा लिमिट त एकअर्कासँग इक्वल छैन नि, सो लिमिट एक्जिस्ट हुने भएन। किनभने हामी जब राइट ह्यान्ड लिमिट भेटिरहेछौं, हाम्रो भ्यालु त 4 पनि हुन सक्छ, 5 6 7 8 9 10
जुन पनि भ्यालु हुन सक्छ हैन यसको कुनै लिमिटै छैन यहाँनिर जुन पनि भ्यालु हुन सक्यो किनभने ग्रेटेस्ट इन्टिजर फंक्सन भनेको छ तपाईले यहाँनिर 4 लेखिदिए पनि भयो 5 लेखिदिए पनि भयो 6 लेखिदिए पनि भयो मान्छे त एक अर्काको नजिक त के 2 र 4 त इक्वल हुँदै हुँदैन यो 2 कहिले पनि हुन पाएन किन 3 भन्दा यता जाने कुरै आएन हैन 3 पनि हुने भएन किनभने हाम्रो लिमिटै के हो त 3 हो भनेर भनिरहेछ हामीले है सो एनी भ्यालु भनेर यहाँनिर लेख्यौं हामीले ठीक छ कुरा सो यो दुईटा इक्वल हुने भएन त्यसैले लिमिट एक्जिस्ट हुने भएन यहाँनिर ठीक छ यो प्रब्लम पनि सायद हामीले बुझ्यौं होला के भयो भनेर यसपछि अर्को मलाई एकदमै इन्ट्रेस्टिङ लाग्ने प्रब्लम छ र तपाईहरुले सीएसआईटी मा फिजिक्स पनि पढ्नु पर्छ त्यतिबेला सायद क्वान्टम मेकानिक्सको प्रब्लम्सहरु सल्भ गर्दाखेरि त आउँदैन होला तपाईले सिग्नलहरुको बारेमा पढ्नुहुन्छ नि यो क्वेशन सायद त्यहाँनेर जरुर आउँछ है सो के छ भने हामीले के देखाउनु पर्ने छ सो दैट लिमिट x टेन्ड्स टु 0 x स्क्वायर sin 1/x is equals to 0 हुन्छ भनेर देखा भनिरहेछ है अब यहाँनेरि एउटा सिम्पल कुरा भनेको के हुन सक्थ्यो भने हामीलाई के थाहा छ त sin अब यो त 0 हुने भइहाल्यो हैन sin 1/x भनेको लगभग अब sin इन्फिनिटी जस्तो भयो sin को जुनै पनि भ्यालु अब जहिले पनि के को बीचमा हुन्छ -1 र 1 को बीचमा हुन्छ जहिले पनि है म चाहिँ त्यही एप्रोच युज गर्थे हैन तर जब मैले एक्ज्याक्ट कुरा थाहा पाए यो एप्रोच गलत रहेछ किनभने sin इन्फिनिटी भनेपछि एक्ज्याक्ट भ्यालु मलाई थाहा हुने भएन हुन त -1 र 1 को बीचमा हुन्छ तर पनि काहीँनेरि खड्किरहेछ त्यो भ्यालुले एक्ज्याक्टली त्यो त नहुनु पर्ने अरु केही स्पेशल रिजनिङ गर्न सकिन्न होला र यसमा भन्ने मलाई सोच आइराख्थ्यो के हो यसलाई अब हामी काम गर्न गइरहेछौं सो हामीले यो काम त गर्न सक्थ्यौं लिमिट x टेन्ड्स टु 0 यानेरि x स्क्वायर sin 1/x is equals to limit x tends to 0 x square into limit x tends to 0 sin 1/x गरेर यसलाई 0 लेख्ने इन्टु अब यो भ्यालु त 1 र -1 को बीचमा हुन्थ्यो नि तर हामीले यसलाई लेखेनौं किनभने यहाँनेरि sin 1/0 आउँछ र यसको कुनै भ्यालु हुँदैन भनेर हामीले लेख्छौं यसलाई जेनरली त्यसैले यहाँनेरि के लेख्छौं त यो एक्जिस्ट हुँदैन डजन्ट एक्जिस्ट यो डजन्ट एक्जिस्ट भइसकेपछि के भयो त यो तरिकाले काम गरेर भएन यहाँनेरि त त्यसैले हामीले वी एप्लाई के गर्छौं त एउटा थ्योरम छ तपाईले पहिले पनि पढिसक्नु भयो यसलाई चाहिँ स्यान्डविच थ्योरम भनेर भन्छ ठीक छ स्यान्डविच थ्योरम भनेर भन्छ अथवा यसलाई स्क्विज थ्योरम भनेर पनि भन्छ है सायद मैले चाहिँ स्यान्डविच थ्योरम भनेर पनि पढाएको थिए जस्तो लाग्छ त्यही भएर स्यान्डविच लेखेको रमाइलो छ नि टर्म है स्क्विज थ्योरम अथवा स्यान्डविच थ्योरम भनेर भन्छ कस्तो हुन्छ भने तपाईलाई केएफसी मा जानु भयो केएफसी मा जाँदा जुन दुईटा भुके बिस्कुट हुन्छ यसरी माथि यो एउटा बिस्कुट जस्तो भयो भुके बिस्कुट यहाँनेरि भुके बिस्कुट छ अब तपाई के हुन्छ भन्दाखेरि मेन गुदी कुरा जे हुन्छ यो दुईटाको बीचमा हुन्छ भन्ने कुरा त तपाई हुनुहुन्छ नि तपाईलाई दुईटा भुके बिस्कुट मात्र दिदैन तपाईलाई के थाहा छ त यदि त्यो दुईटा बिस्कुट त्यो माथिको बम भन्छ होला है त्यो दुईटा बमहरु छ भने त्यहाँ बीचको जुन मिठो सामान हुन्छ नि त्यो पनि छ भनेर तपाई के हुन सक्नुहुन्छ बेफिक्री तपाई हुनुहुन्छ नि जहिले नि केएफसी ले त पक्कै नि तपाईलाई ठग्दैन होला हैन कस्टमर सर्भिस त राम्रो दिनु पर्यो नि हो त्यो दुईटाको बीचमा पक्कै पनि त्यहाँनेरि हुन्छ त्यो सामान भनेपछि स्यान्डविच अथवा स्क्विज थ्योरमले के भन्छ भने सपोज मैले मसँग यो दुईटा बमहरु छ भने यहाँ बीचमा भएको कुरा पनि हुनुपर्छ भन्नुको मतलब सपोज मसँग एउटा फंक्सन छ मसँग सपोज तीनवटा फंक्सन छ किन एउटा मात्रै सपोज गर्ने fx gx र hx भनेर छ अब यहाँनेरि gx चाहिँ ग्रेटर देन अर इक्वल्स टु fx छ र hx चाहिँ के छ ग्रेटर देन अर इक्वल्स टु gx छ भनेर मैले सपोज गरे भने सपोज मैले इधरको लिमिट भेटे लिमिट x टेन्ड्स टु 0 गरे यसको पनि लिमिट x टेन्ड्स टु 0 गरे यसको लिमिट पनि x टेन्ड्स टु 0 गरे स्यान्डविच थ्योरमले के भन्छ भने यो gx भन्ने फंक्सन fx र hx बीच पर्छ भने यसको लिमिटको भ्यालु पनि इधर दुईटाको लिमिटको भ्यालुको बीचमै पर्छ भनेर भन्छ ठीक छ यसको प्रुफ तपाईले आफैले खोज्न सक्नुहुन्छ हैन सजिलै कुराहरु हो सो fx भ्यालु चाहिँ यसले के दियो त रेन्ज दिए जस्तो भयो के यसले के भनिरहेछ यहाँ -1 छ यहाँ 1 छ भने 0 त यही बीचमा त पर्ने हो त्यही कुरा गरिरहेछ सो यदि fx
भन्नेको लिमिट हामीले भेट्यौं, सेम लिमिट भेटिरहेछौं र hx भन्नेको पनि त्यही पोइन्टमा लिमिट भेट्यौं भने त्यही दुईटा लिमिटको बीचमा चाहिँ हाम्रो कुनै ठाउँमा gx को लिमिट कुच्चेर बसिरहेको हुन्छ भनेर भनिरहेको हुन्छ के। ठीक छ, एउटा फंक्सन सानो छ, अर्को फंक्सन त्यो भन्दा ठूलो छ, दुईटैको हामीले लिमिट भेट्यौं भने बीचको जुन फंक्सन छ त्यो दुईटाको लिमिटको कुनै बीचमा तुन्द्रुङ्ग झुन्डिरहेको हुन्छ भनेर भन्न खोजे हो। त्यही कन्सेप्ट हामी यहाँनेरि युज गर्छौं। कसरी त भन्दा हामीले के थाहा छ, sin 1/x को भ्यालु त जहिले पनि -1 र 1 को बीच हुन्छ, यति कुरामा हामी क्लियर छौं हैन। र यहाँ के छ त x² पनि ग्रेटर देन अर इक्वल्स टु 0 हुन्छ, किनभने x² भनिसकेपछि स्क्वायर भ्यालु भयो, जहिले पोजिटिभ आउँछ। सो मैले यहाँनेरि पोजिटिभले मल्टिप्लाई गरे भने यतापट्टि -x² भयो, यहाँनेरि x² sin 1/x भयो, यो भनेको x² हुने भयो हैन। सपोज के छ त -1 ग्रेटर देन यहाँनेरि 0 छ, यहाँनेरि यसरी राखौं न त 1/2 छ हैन, 1/2 छ, यहाँनेरि 1 छ हैन। भने यहाँनेरि मैले 2 ले मल्टिप्लाई गर्दै भने त यहाँनेरि 2 ले मल्टिप्लाई गरे भने पनि अझै यो कुरा त बीचमै रहन्छ नि, हामीले पोजिटिभ भ्यालुले मल्टिप्लाई गर्ने त 1 त इधरकै बीचमा हुन्छ नि, हो त्यही कुरा भन्न खोजे हो। अब मैले यहाँनेरि के गर्छु, लिमिट लिन्छु, लिमिट x टेन्ड्स टु 0 -x² गरे हैन। त्यसैगरी यहाँनेरि यता पनि लिमिट x टेन्ड्स टु 0 x² sin 1/x गरे र यतापट्टि लिमिट x टेन्ड्स टु 0 x² गरे। अब यसको भ्यालु कति आउँछ त, यहाँनेरि 0 आउँछ, लिमिट x टेन्ड्स टु 0 x² गरे भने त यसको भ्यालु 0 आउँछ। यहाँनेरिको मैले चलाइने एकछिनको लागि x टेन्ड्स टु 0 x² sin 1/x र यहाँनेरि के आयो त, यो पनि 0 नै आयो। अब म रमाइलो कुरा भयो के, यहाँ के रमाइलो कुरा भयो हेर्नुस् त, यो भ्यालु जुन बीचको छ यो त ग्रेटर देन 0 पनि छ, लेस देन 0 पनि छ। त्यस्तो कहिले होला त, कुनै पनि भ्यालु लेस देन 0 पनि हुने, ग्रेटर देन 0 हुने, त्यस्तो काम गर्न दही चुरे काम गर्न पाइन्छ त, पाइँदैन नि हैन। यहाँ त ग्रेटर देन 0 पनि छ, लेस देन 0 पनि छ, भनेपछि यो ग्रेटर देन र लेस देन फंक्सन यहाँनेरि काम गर्दैन। भनेपछि यो सेटिस्फाई हुने एउटा मात्रै कन्डिसन भनेको यदि इक्वल्स टु 0 भयो भने मात्रै हो, किनभने लेस देन 0 हुन सक्ला, तर लेस देन 0 भइसकेपछि ग्रेटर देन 0 कुन एंगलबाट हुन्छ के, हुँदैन नि। र लेस देन 0 भइसकेपछि ग्रेटर देन 0 कसरी हुन्छ, हुन सक्दैन नि। सो यहाँनेरि जुन इक्वल्स टु कन्डिसन दिएको छौं यो मात्रै सेटिस्फाई हुन्छ। त्यसैले लिमिट x टेन्ड्स टु 0 x² sin 1/x भनेको चाहिँ के हुन्छ, इज इक्वल्स टु 0 हुन्छ। हेर्नुस् त, मलाई त एकदम वाउ प्रुफ लाग्छ के, यो एकदम हेर्न पनि रमाइलो लाग्छ, यस्तो बवाल छ भन्ने जस्तो लाग्छ के। ठीक छ, सो यसरी हामीले यो प्रब्लम पनि सल्भ गर्यौं हैन। र यहाँ जुन प्रब्लम्सहरु हेर्यौं हामीले एकदम इम्पोर्टेन्ट प्रब्लम्सहरु छ, यो कुराहरु प्र्याक्टिस गर्दै जानु होला है। आजको लागि हामी यति नै गर्छौं। मैले सोचे थिए हाम्रो प्रिसाइज डिफिनेसन अफ लिमिट पनि हामीले यही हेर्न सक्छौं, तर प्रिसाइज डिफिनेसन अफ लिमिट हेर्नको लागि हामीले अर्को भिडियो पर्खिनु पर्ने भयो है। ठीक छ, सो आजको लागि यति नै। कुनै ठाउँमा तपाईलाई क्वेशन आयो बुझ्नु भएन भने 9849595895 मा कल गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। कुनै ठाउँमा यो पोइन्टमा मलाई अप्ठ्यारो भयो, मैले बुझिन भन्ने जस्तो लाग्छ, अझै बुझाइदिनु जस्तो लाग्छ भने हामी कुनै पनि पोइन्टमा कुनै पनि बेला तपाईलाई हेल्प गर्न रेडी छौं है। सो थ्यांक यू फर वाचिङ।